उहाँहरू आउँदैन नि अब म एक्लै एक्लै मान्छे एक्लै जन्मिएको एक्लै मर्ने एक्लै जाने एक्लै जाने त्यही मात्रै यहाँ कस्तो छ तपाईँहरूको बसाइ नमस्कार सोल्टी टिभीमा यहाँलाई स्वागत छ म नवीन गुरुङ हामी यतिखेर धनकुटा नौ मूलघाट तम्मर नदीको छेउ विश्रान्ति मन्दिरमा छौँ र विश्रान्ति मन्दिरमा चाहिँ म आज मेरो आदरणीय दिदी शिवानी सुब्बा लिम्बूसहित हामी एकजना टोली चाहिँ पूजाको लागि आएको थियौँ। यही क्रममा चाहिँ मैले यहाँ विश्रान्ति मन्दिरमा आउने मौका पाएँ अवसर पाएँ। यहाँ चाहिँ मैले यहाँको बाजे बोजूहरूसँग कुराकानी गर्न मन लागेर मैले यहाँ बाजे र बोजूसँग आन्टीसँग कुराकानी गर्न गइरहेको छु। बाजेको नाम के भन्नुभयो? हिरा खड्का। कुन ठाउँबाट आउनुभयो बाजे? धनकुटाबाट। कति वर्ष पुग्नु भयो? 81। 81 त्यस्तो चाहिँ लाग्दैन है, 81 वर्ष पुगे जस्तो लाग्दैन बाजे। केही त्यस्तो स्वास्थ्य सम्बन्धी केही समस्या छ बाजे? सम्बन्धी त धेरै छ नि, सुगर प्रेसर ग्यास्ट्रिक नसा सम्बन्धी धेरै छ नि बाजे। यो ठाउँमा तपाईँ यो आश्रमतीमा आउनुभयो नि, कति वर्ष भयो यहाँ आउनुभएको? 6 वर्ष भयो। 6 वर्ष के कति कारणले आउनुभएको त्यस्तो भन्न मिल्छ? अब घरमा कोही छैन नि, गरिदिने मान्छे अब केही छैन, कोही छैन, अनि त्यसले गर्दा यहाँ आश्रम खोजेर आउनु पर्यो। ए के गर्नुहुन्थ्यो उमेरमा भनौँ न, यसो शरीरले साथ दिँदासम्म के गर्नु? काम गर्थे। ए के काम भन्न मिल्छ? घरेलु टेक्निसियन काम गर्थ्यो। ए टेक्निसियन काम गर्नुहुन्थ्यो। अनि बोजू श्रीमती हुनु? यही नगरे। ए तपाईँ अनम्यारिड हो? ए अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू? दाजु छैन, खस्यो, भतिजाहरू छन् तल मधेसमा। ए अनि उहाँहरू आउनुहुन्छ कि हुन्न तपाईँले? उहाँहरू आउँदैनन्, अब म एक्लै एक्लै मान्छे एक्लै जन्मिएको एक्लै मर्ने एक्लै जाने एक्लै आउने त्यही मात्रै। यहाँ कस्तो छ तपाईँहरूको बसाइ? खासै छैन, ठिकै ठिकै छ। जीवन के रहेछ बाजे जीवनबारे? जीवनमा के हुन्छ नि, अब आखिर जन्मियो नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ। अरू कसैलाई साथ दिउँ भन्दा पनि मर्ने बेला कोही साथ हुँदैन पनि, हुँदैन रहेछ नि, हुँदैन रहेछ नै होइन। अब त्यही हो, हामीले चिताएको कस्तो थियो र कस्तो हुँदो रहेछ भन्ने कुरो हामीले त अब भोगिसकिहाल्यौँ। अब योभन्दा भोग्ने बाँकी नै छैन, अब सकिन्छ। अब उमेर लास्ट उमेरै यही हो। उमेरमा हुँदा के सपना थियो तपाईँ? उमेरमा हुँदा त अब यस्तै होला, अब जिन्दगीमा यत्तिकै पुग्दो रहेछ यत्तिकै हुँदो रहेछ भन्ने भयो नि। त्यतिखेर कसलाई थाहा हुन्छ र, उमेर हुँदा खुट्टा चल्दा हात खुट्टा राम्रो बल बैसो हुँदा हुँदाखेरि ओहो म जिन्दगीमा यस्तै मात्रै हुँदो रहेछु, जिन्दगीमा मलाई के चाहिन्छ र आखिर भन्ने हुन्छ हुँदैन भन्नु त सबैलाई अनुभव हुन्छ नि त्यस्तो। हजुर त्यही हो, हामीलाई त्यस्तै भएको थियो पहिले, र कसैले सोच गर्ने राखेर तरिका पुर्याएर राख्ने जम्मा गर्ने काम हुँदैन उमेर हुँदा हुन्छ नि त। जब 60 कटेपछि अनि बल्ल त्यसको होस फर्किन्छ, जसको पनि मेरो मात्रै किन नहोस् कि संसारमा सबैको, बुढाबुढी हुँदै गएपछि अनि बल्ल ओहो मैले बचपनमा राजनीति यसरी गरेको भए उमेरमा पछि मलाई यस्तो सुविधा हुन्थ्यो यस्तो हुन्थ्यो भन्ने अहिले याद आउँछ नि। दाजु बिहा नगर्नुको कारण चाहिँ भन्नु हुन्छ? कारण मलाई अब यो अर्काको देखेरै दिक्क लागेर नगरेको। ए बाबुआमा घर के हो, छोराछोरी ल्याएर आश्रममा राखिदिन्छन् अनि बाबा छोराछोरी छैन, त्यो त काठमाडौँ भएकै छ, अनि यहाँ पनि ल्याएर आएको थिएँ। यहाँ त हामीले आँखाले देख्यौँ, काठमाडौँ भएको कुरो पनि देखेकै हो। ल धन्यवाद बाजे। ल हवस् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिएर कुरा सोध्नु भएकोमा, यही हो ठुलो। हस् थ्याङ्क यू बाजे। आन्टी हजुरको नाम के हो? सन्तोष। सन्तोष अग्रवाल। हजुर कहाँबाट आउनुभयो? धरान। कति वर्ष पुग्नुभयो हजुर? 54।
अनि कति भयो यहाँ आउनु भएको? यहाँ थुप्रै भयो आएको. पहिलो हो? दस एघार वर्ष भयो. ए कस्तो छ स्वास्थ्य तपाईँको? के छ स्वास्थ्य? राम्रै हुनुहुन्छ? ए अनि घरमा तपाईँको परिवारहरू हुनुहुन्न? दाजुभाइ छ. दाजुभाइ छ. तपाईँ विवाहित कि अविवाहित हो? बिहा गर्नुभएको कि नगर्नुभएको? ए एघार वर्ष भयो है हजुर यहाँ आउनुभएको. अनि तपाईँको दाजुभाइहरू आउनुहुन्छ कि हुन्न हेर्नुलाई? भदा आउँछ. दाजुभाइ आउँछ. घर जानु मन लाग्छ कि लाग्दैन हजुरलाई? लाग्दैन. अनि तपाईँलाई यहीँ बस्नु मन लाग्छ? किन आन्टी? घर जानु मन लाग्दैन. कस्तो छ यहाँको बसाइ चाहिँ? राम्रो छ. खानाहरू मजाले नै खानुहुन्छ? अनि साथीभाइहरू राम्रै होला होइन? गफ गर्नु, कुरा गर्नु? दाजु छ, अरू छ, यहाँ गफ गर्नुहुन्छ. केही भन्नु मन छ तपाईँलाई? धन्यवाद ल आन्टी. बोजूहरू चाहिँ कहाँबाट आउनु भएको? बोजू झापाबाट. के हो नाम बोजू हजुरको? सीता खरेल. सीता नेपाल. कति भयो यहाँ आउनु भएको? 9 वर्ष भयो. कति वर्ष पुग्नु भएको? 8 साले हो. अनि स्वास्थ्यहरू के छ अहिले? सन्चै हुनुहुन्छ? तपाईँको घर परिवार हुनुहुन्छ नि होइन? एक्लो हो तपाईँ? त्यही भएर यहाँ आउनुभएको. कस्तो छ यहाँको बसाइ? साह्रो गाह्रो छैन? ए त्यस्तो भएको अवस्थामा कतिको सहयोग हुन्छ? ए हामी चाहिँ धरानबाट घुम्न आएको, पूजा गर्न आएको. परेवा पूजा तपाईँ पनि गर्नुहुन्थ्यो कि? के हो देख्नुभएको? हाम्रो बोजू चाहिँ कहाँबाट आउनुभएको? वीरगन्जबाट. वीरगन्जबाट त्यत्रो टाढोबाट है? के नाम हजुरको? सुशीला वैद्य. ए कति भयो हजुर यहाँ आउनुभएको? 20 वर्ष है? म कति लामो रहेछ होइन तपाईँभन्दा है? ए अनि परिवारहरू ए उहाँ कसरी थाहा पाउनु भयो उहाँबाट? ए कस्तो छ तपाईँलाई, तपाईँको स्वास्थ्य? यसरी नै बत्ती काट्दै समय बिताउनु हुँदो रहेछ है? अरू के गर्नुहुन्छ तपाईँहरू? हजुर स्वास्थ्यको हो? अरू के गर्नुहुन्छ समय कटाउनको लागि? ए होइन अब यसो समय कटाउनुको लागि बातचित गर्नुहुन्छ, कार्यक्रम नाच गान हुन्छ कि केही त्यस्तो? यहाँ कस्तो छ जीवन? धन्यवाद ल हजुरहरूलाई. हस्.